एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले? मलाई म कहाँको नागरिक हुँ र मलाई कसरी नागरिक हुनुभयो? योभन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर। तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अब तपाईँ चाहिँ के गर्नुहुन्छ थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनुभएको छ? स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर सर्वोच्च अदालतले उप प्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद दुवै पद गुमेको छ। मुद्दाको सुनाईका लागि सर्वोच्च अदालतको कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरिएको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिंह रहेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबारबाट लामिछाने विरुद्धको मुद्दा बहस सुरु भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानुनी व्यवसायले बहस गरेका थिए भने रिट निवेदनका कानुनी व्यवसायले जवाफी बहस गरेका थिए। यस अघि पुस गत 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्याकेको र अमेरिकी नागरिकता त्यागेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसुवाल, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मङ्सिर 4 सम्पन्न निर्वाचनमा चितौन 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उप प्रधान तथा गृहमन्त्री बनेका थिए। वाइट न्यूज नेपाल, हर पल समाचार र मनोरञ्जन।